ल सर लानी ए सर आगोमा देखाउन पाएन पातको पाकिहाल्छ सर भाइ इन्जिनियर पढ्दै थियौ अहिले त यहाँ ठेला गरेर व्यवसाय सुरु गरेर पास आउट होइन सबै तपाईँ इन्जिनियर पढिसकेपछि एउटा इन्जिनियर बन्नु न तर सबथोक बन्नुहुन्छ कि सबथोक पढ्नुहुन्छ यो सुन्तला सहित सबै पढ्नुहुन्छ होइन यो 25 ग्रामको हो 25 ग्रामको छ ए अरु के लानी हो होइन ठिक छ ल व्यवसाय राम्रो सुरु गर्नु भएको छ ल चिया खानेले खाइहाल्यो म त बसमा चढिहाल्यो न त सुन्तला लिएर बसमा खाने भयो लाइभ एक्सिडेन्ट भयो मान्छेलाई के भयो है बाँदरसँग भयो यसलाई तानेर ल्याउन यसले के यता साता त पानी मुखमा लागेछ यार उ त्यो मान्छेहरूलाई हेरेर के भयो मान्छेलाई नै अझै खुवाइदिनु त रोयो यार होइन मर्दैन त्यो हातको पनि औँला खोलिदिनु त टोक लाग्यो फेरि मान्छेलाई होइन टोक टाउको अडाइदिनु होइन नाकमा गयो क्या सरोज पखायो अहिले हेर अलि हेर पख ठिक छ अब बाँचेर यसलाई चाहिँ 1-2 दिन उ गरेर अनि पठाइदिनु न भन्नु पर्दैन अब बाँच्छ डाइरेक्ट भएको भएर मान्छे झप्प लोड हान्दिनु होइन अब छोडिदिनु ल अब चाहिँ छोडिदिनु त ल हुन्छ ल जाऊ पछाडि लगेर राख्दै केही हुन्थ्यो कि हाम्रो यसलाई एकतिर राखिदिनु अनि आफै अलिक पछाडि अहिले डाइरेक्ट के भयो मान्छेलाई के भयो के तपाईँलाई केही भएन साथी ठिक छन् बाँदरको उद्धार गरिएको छ पानी खाएन रामनगर
सर खै जेलै सर भाइ हुनुहुन्छ ए सरलाई बाटो लाने एकलाई कसैले छोड्यो कसैसित त राख्नुपर्छ सर काम गर्नु सर सर के छ रमाइलो भयो ए च्याल ब्याल रमाइलो यता चाहिँ रमाइलो हुने यार हो त्यो थाहा छ मलाई ठिकै हो नि सजिलो सकिन के छ किचन दाजु के छ खोला भन्दा हैन गाह्रो भने त बल्ल आउँछ हामीलाई के टेन्सन छ ल सर बाई बाई ओके खै अर्जुन खै ल बाई बाई तिमी किन ब्याट्री खै नमस्ते सर ल धेरै समयपछि भेटघाट भयो हामी चाहिँ मलेखुमा पुगिसक्यौँ है हाम्रो गाडी हामी चाहिँ अब इन्जिनियरिङ जियोलोजिकल हामी चाहिँ फिल्ड भिजिट गर्नेछौँ अब हामी चाहिँ यहाँ पुग्यौँ होटल हङ्ग्री बर्ड मलेखुमा चाहिँ हामी छौँ है मलेखुमा यहाँ पुगेको छौँ ल ठक्क हाइवेको छेउमा नै छ टक्क मन्दिर छ यसको नजिकै चाहिँ होटल हङ्ग्री बर्ड त्यो चाहिँ हाम्रो फिल्म भिजिटको लागि आएको गाडी है हामी हेटौँडा हुँदै आयो यो चाहिँ पृथ्वी राजमार्गको मलेखु सडक खण्ड होटल हङ्ग्री बर्ड अब हामी चाहिँ जियोलोजिकल फिल्ड भिजिटको लागि चाहिँ तयारी हुनेछौँ धन्यवाद।